नेपालमा पनि मानव बसोबास भएकै बेलादेखि एक आपसमा सहकार्य हुँदै आएको हुनुपर्दछ, किनभने सहकार्य मानिसको स्वभाव हो। तर सहकारीको आधुनिक अवधारणा 2010 सालमा सुरु भयो। जतिबेला सहकारी विभाग गठन भयो। यसको उद्देश्य ससाना पुँजी र सिप एकीकृत गरी राष्ट्र निर्माणमा टेवा पुर्याउनु थियो। – 2013 सालमा राप्ती दुनमा सहकारी प्रयासमा व्यापक मात्रामा मानिस बसोबास गराउन थालियो। यसका लागि ऋण परिचालन गर्न सहकारी संस्था गठन गरिए। 2016 सालमा सहकारी सम्बन्धी ऐन बन्यो। 2017 सालसम्ममा नेपालका 19 वटा जिल्लामा सहकारी विकास कार्यक्रम सञ्चालन भए। नेपालमा सहकारीको अवधारणालाई साझा भनेर पनि बुझिन्थ्यो। दोस्रो आवधिक योजना कालमा नेपालमा सहकारीको अवधारणालाई 44 वटा जिल्लामा विस्तार गरियो। यस बीचमा सहकारी बैंक ऐन 2019 बनाइयो र सहकारी बैंकको स्थापना गरियो। तेस्रो योजना काल अर्थात् 2022-23 देखि 2026-27 मा सहकारीलाई 56 जिल्लामा विस्तार गरियो। तर यस अवधिमा सहकारीको प्रभावकारिता खस्कियो। सहकारीले जे काम गर्नुपर्ने हो त्यो गरिएन। सहकारी आत्मनिर्भर भएनन्। 2024 मा सहकारी बैंकलाई कृषि विकास बैंकमा गाभियो। 56 जिल्लामा फैलिएका सहकारी संस्थालाई खुम्च्याएर 33 जिल्लामा सीमित गरियो। 2027 सालदेखि सहकारी अर्थात् साझा संस्था कृषि सामग्री, उपभोग्य वस्तु, कृषि उपजको बेचबिखनमा संलग्न भए। साझा प्रकाशन र साझा यातायात जस्ता संस्था सहकारी अथवा साझाका रूपमा चलाइएका थिए। तिनमा सर्वसाधारणको सेयर पनि थियो, तर ती मूलतः सरकारी नियन्त्रणमा थिए। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने अरू देशमा सहकारी अभियान गैर सरकारी प्रयासमा थालिएको थियो। त्यसको विस्तार पनि गैर सरकारी प्रयासमै फैलियो। तर नेपालमा त्यसो भएन। सहकारीलाई सरकारी अगुवाई र प्रयासमा सरकारी निकायका रूपमा विस्तार र सञ्चालन गरिए। सदस्यता लिन चाहनेले सदस्यता पाउनुपर्ने, त्यसको नियन्त्रण र सञ्चालन सदस्यले गर्ने जस्ता सहकारीका अवधारणा अपनाइएनन्। सहकारीलाई राजनीतिक उद्देश्य पूरा गर्ने साधनका रूपमा लिइयो। आर्थिक फाइदा लिन, सेवा गर्न, अरूको भलो गर्न, कामको अनुभव हासिल गर्न सहकारीको सदस्य हुने वातावरण नै भएन। सहकारीमा नभई नहुने सामुदायिकता, स्वायत्तता र स्वशासन जस्ता विशेषता तिनमा थिएनन्। त्यसैले नेपालको सहकारी अभियानमा फैलावट र विस्तार हुने विशेषता नै थिएन। – 2047 सालको राजनीतिक परिवर्तनपछि नेपालमा सहकारीको स्वरूप बदलियो। यसअघिको सहकारीको केन्द्रीय सङ्गठन साझा केन्द्रीय कार्यालय भङ्ग गरियो। सहकारी सम्बन्धी नीति नियम तय गर्न राष्ट्रिय सहकारी विकास बोर्ड गठन गरियो। 2047 सालपछि सहकारीको क्षेत्र र सङ्ख्या भत्तै बढ्न गयो। 2075 साल चैतसम्ममा नेपालमा झन्डै 35,000 सहकारी संस्था थिए।
यीमध्ये 14,000 बचत तथा ऋण सहकारी थिए। यस बीचमा दुग्ध उत्पादकहरूको बचत तथा ऋण जस्ता एकल उद्देश्यीय सहकारी संस्था गठन भए। यस्ता संस्थाहरूका केन्द्रीय युनियन पनि गठन भए, जस्तै केन्द्रीय दुग्ध उत्पादक सहकारी युनियन आदि। सबै सहकारी संस्थाहरूको छाता संगठन राष्ट्रिय सहकारी महासंघ गठन भयो। कति सहकारी संस्थामा नेपाल सरकारको सेयर 51% वा सोभन्दा बढी छ। यसको अर्थ त्यस्ता सहकारीमा समुदायको नियन्त्रण हुँदैन, सही अर्थमा ती सहकारी होइनन्। 15औं आवधिक योजनामा सहकारी संस्थाले सुशासन कायम गर्दै स्थानीय स्रोत साधन, श्रम, सिप र पुँजीलाई व्यापक रूपमा परिचालन गरी रोजगारी तथा आय वृद्धि र गरिबी निवारणमा सहयोग पुर्याउने आशा गरिएको छ। यस्तै यस क्षेत्रले मानिसका आवश्यकता पूरा गर्ने खालका वस्तु वा सेवाको उत्पादन, प्रशोधन र बजारीकरण गर्दै सामाजिक, आर्थिक र सांस्कृतिक रूपान्तरण तथा समावेशी आर्थिक विकास हासिल गर्न सहयोग गर्ने आशा पनि गरिएको छ। तर यस्तो योगदान दिने आशा गरिएको सहकारी अभियानले धेरै चुनौतीको सामना गर्नु परेको छ। 15औं आवधिक योजनाको आधार पत्रका अनुसार नेपालको सहकारी अभियानले गुणात्मक विकास, सुशासन लगायतका गम्भीर चुनौतीको सामना गर्नु परेको छ। हाम्रो जुन हो सहकारिताको मोडलको बारेमा धेरै प्रश्नहरू खडा भएका छन्, धेरै प्रश्न खडा भएका छन्। कोअपरेटिभ ब्याङ्कहरूप्रति नकारात्मक धारणाहरू पनि पैदा भएको छ र त्यसपछि यो उपभोक्ता जहाँ जनता समावेश हुन्छ यसको बारेमा पनि धेरै प्रश्नहरू खडा भएको छ। त्यहाँ त्यो जङ्गल व्यवस्थापनको सवालमा भन्नुहोस् या कतिपय स्थानीय व्यवस्थापनको सन्दर्भमा भन्नुहोस्, प्रश्नहरू खडा भएका छन्। दोषमुक्त कुनै पनि चिज छैन, त्रुटिमुक्त कुनै पनि चिज छैन। त यो त्रुटिहरू भइरहन्छन्, त त्रुटिहरू खोज्नुपर्छ, समस्याहरू खोतल्नुपर्छ, त्रुटि र समस्यालाई समाधान गर्दै अगाडि बढ्नुपर्छ। सफल भएका विश्वका सहकारी मोडेलबारे पनि हामी कहाँ यथेष्ट छलफल छैन। यो सहकारिताको बारेमा पनि कुरा के छ भन्दाखेरि कतिपय पुँजीवादी देशका अभ्यासहरू हामीले अध्ययन गर्ने लायक छ। म त संसारका विभिन्न देशहरूले लिएका एउटा राम्रा पक्षहरू हाम्रो देशको सन्दर्भमा यदि फिट हुन्छन् भने त्यो लागू गर्नुपर्ने पक्षमा छु। इजरायलको यदि तपाईँको कोअपरेटिभ मोडेल यदि सफल छ भने त्यस कति मात्रामा त्यसलाई हामीले नेपालमा त्यसलाई सिक्नुपर्ने हो, त्यो सिक्नुपर्छ। यदि जर्मनीको सहकारीको मोडेल सफल छ भने कुन क्षेत्रमा हामीले त्यसबाट सिक्नुपर्ने हो, त्यो सिक्न तयार हुनुपर्छ। जापानको यदि सहकारिताको मोडल कुनै क्षेत्रमा सफल छ भने त्यसबाट सिक्न तयार हुनुपर्दछ। व्यवस्थापकीय कमजोरी नेपालका सहकारीले भोगिरहेको अर्को समस्या हो। कतिपय सहकारी अहिले पनि नाम मात्रका सहकारी छन्। ती नाफामुखी व्यक्तिको हाली मुहाली रहने निजी कम्पनी जसरी चलिरहेका छन्। तिनमा सदस्यको स्वामित्व, सञ्चालन र नियन्त्रण छैन भन्दा पनि हुन्छ। निकै धेरै सहकारी आफ्ना सदस्यको र समुदायको हितबाट भन्दा पनि नाफाबाट प्रेरित छन्। नव प्रवर्तनका क्षेत्रमा सहकारी धेरै पछाडि छन्। के काम सहकारीले गर्ने, के काम अरूले गर्ने, यसको पनि लेखाजोखा आवश्यक छ। समाजवादी मोडलका इन्डस्ट्रिजहरू हाम्रो देशमा कति हुन्छन्, त्यसको कन्ट्रिब्युसन राष्ट्रिय अर्थतन्त्रमा कति हुन्छ, सहकारी ढाँचाका कति हुने, कुन कुन एरिया चाहिँ सहकारीको लागि चाहिँ फ्रुटफुल हुन्छ अथवा सहयोगी हुनसक्छ, सबै सहकारीले गर्न सक्छ कि सक्दैन भन्दा ठुल्ठुलो लगानीमा चाहिँ सहकारी सम्भव हुँदो रहेछ। किन त्यसले मान्छे जुटाउनै सक्दैन, त्यसले व्यवस्थापन गर्नै सक्दैन, त्यत्रो जनशक्तिलाई उसले चाहिँ के भने कोअर्डिनेट गर्नै सक्दैन। त्यस हुनाले सहकारीले गर्न सक्ने भनेको एउटा सीमासम्मको मात्रै हुन्छ। त्योभन्दा ठुलो या त सरकारले गर्छ या प्राइभेट सेक्टरले गर्छन् या सरकार र प्राइभेट सेक्टरको चाहिँ भेन्चरमा जानुपर्ने होला। यसको व्यवस्थापन गर्नुपर्छ। सहकारीका अत्यधिक सदस्यहरूलाई सहकारीको महान आदर्शबारे थाहा छैन।
त्यसैले उनीहरू आफू सदस्य भएको सहकारीले ती आदर्श पूरा गर्नेतिर काम गरेको छ कि छैन भन्ने कुरामा सचेत छैनन्। आफ्ना सदस्यहरूलाई सहकारी अभियानका उद्देश्य बारेमा शिक्षित पारेर सहकारीको सञ्चालनमा उनीहरूको भूमिका बढाउने तर्फ प्रयास भएका पनि छैनन्। निजीकरणको यो युगमा कसरी सहकारी प्रवर्धन हुन्छ त थाल्ने कहाँबाट त? सहकारीलाई चाहिँ राज्यले लगानी गर्नुपर्छ। सहकारीको क्षेत्रमा चाहिँ मान्छेलाई प्रेरित गर्नुपर्दछ। निजी कम्पनीहरू सहकारीमा जान चाहन्छन् भने कर छुट लगायतको चाहिँ प्रोत्साहन दिनुपर्दछ। खास गरी नेपालमा शिक्षा र यो औषधि उपचारको क्षेत्रमा चाहिँ निजी क्षेत्र हाबी भयो अथवा सरकारीले काम गरेनन् भन्ने भएको छ भने त्यसलाई सन्तुलनमा ल्याउने उपाय भनेको सहकारीकरण हो। निजीलाई सहकारीमा जाने हो भने राज्यले जग्गा निःशुल्क उपलब्ध गराइदिने, कम चाहिने लिज प्राइसमा उपलब्ध गराइदिने, पुँजी अनुदान दिने गरेर सहकारीतिर प्रोत्साहित गर्दै खेतीको सन्दर्भमा भन्नुहोस् अथवा शिक्षाको सन्दर्भमा भन्नुहोस् अथवा चाहिँ उपचारको हस्पिटलको सन्दर्भमा भन्नुहोस् त्यो क्षेत्रलाई सहकारीकरण गर्दै लैजान सकिन्छ। त्यसो भएर राज्यले चाहिँ आफूले लगानी गरेका क्षेत्रलाई राम्रो बनाउने हो। राज्यको दायित्व आफ्नो क्षेत्रलाई राम्रो बनाउने, सहकारीलाई प्रमोट गर्ने र निजीलाई काम गर्न सक्ने र ठग्न नपाउने बनाउने, यो एउटा चाहिँ आधारभूत प्रस्तावना हो। समाजवादतर्फ जान्छु भन्ने राज्य चाहिँ कानुन बनाउन चाहिँ फरक बाटो तय गर्ने, तर सहकारीहरू चाहिँ राम्रो बनाउन् भन्ने हामीले सोच्यो भने त्यो हाम्रो भ्रम हुनेछ। त्यस कारणले चाहिँ कस्तो सहकारी बनाउने भन्ने विषय हामीले कस्ता कानुनहरू बनाउँछौँ भन्ने कुराले निर्धारण गर्छ। हामीले जस्तो कानुन बनाउँछौँ सहकारीको लागि त्यस्तै बाटो तय हुनेछ र सहकारीहरू त्यही बाटोमा जानेछन्। अहिले हामीले सहकारिताको विकास गर्ने हो भने, सहकारिताको माध्यमबाट समाजवादमा जान चाहने हो भने सहकारी कुन क्षेत्रमा जरुरी छ त्यो पहिला बुझ्न जरुरी छ। हामी समाजवादमा जानको लागि हामीले विकास गर्ने, हामीले राष्ट्रिय पुँजीको विकास गर्ने क्षेत्र भनेको कृषि हो। यो कृषिमा सहकारितालाई हामीले लान सकिएन भने अन्य क्षेत्रको सहकारीले हाम्रो समाजवादको यात्रालाई पर्याप्त टेवा दिन सक्दैन। त्यस कारणले हाम्रो सहकारीहरू विशिष्टकृत सहकारी हुन जरुरी छ, ती कृषिमा केन्द्रित हुन जरुरी छ। किसानहरूबाट बचत सङ्कलन गर्ने र किसानलाई र अरू उपभोक्ताहरूलाई केही खर्च गर्नको लागि ऋण दिने र बाँकी रहेको चाहिँ अनुत्पादक क्षेत्रमा खर्च गर्ने जुन प्रवृत्ति छ, जसले गर्दा आम मानिसमा सहकारीप्रतिको नकारात्मक भावना पैदा भएको छ। यसलाई चाहिँ हामीले सहकारीलाई उत्पादनको क्षेत्रमा लाने, ती उत्पादन कर्मीहरूलाई सहयोग गर्ने, तिनीहरूको सामूहिक भावनाको विकास गर्ने, तिनीहरूलाई बजार सुनिश्चित गर्ने, उत्पादनका सामग्रीहरूमा सहयोग गर्ने, यो गरियो भने कृषिमा टेवा हुन्छ। कृषिमा टेवा भयो भने सहकारिताको माध्यमबाट हामी समाजवादमा पुग्न सक्छौँ। सहकारीले वस्तु र सेवाको उत्पादनमा कम ध्यान दिने र पैसाले पैसा मात्र तान्ने काममा लाग्ने हो भने सहकारीले आजको पुँजीवादको विकल्पका रूपमा आफूलाई खडा गर्न सक्दैन। सहकारीको प्रिन्सिपल समाजवादी अर्थव्यवस्थाको भ्रूणको रूपमा लिइन्छ। सहकारी हैन, यो सहकारीको रूपान्तरण के हो त भन्दाखेरि कम्युनिस्ट सिस्टम हो। रूपान्तरणमा जाँदाखेरि है त्यो प्रारम्भमा सबै मिलेर काम गर्ने र त्यसका उत्पादित चिजहरू सेयर गर्ने, सहकारीको त त्यो हो नि मूल धारणा। यो के हो भने सामूहिकताको एउटा नमुना हो। समाजवादले के गर्छ, सामूहिकताको कुरोलाई प्रतिबिम्बित गर्छ। तर सहकारी के भयो त भन्दाखेरि अहिले के भए, आर्थिक आर्जन गरेर मुनाफा कमाउने संस्थाको रूपमा रूपान्तरण भए। जुन आर्थिक आर्जन गर्ने र मुनाफा कमाउने संस्थाको रूपमा लगानी गरेर ब्याजबाट अहिले 23% ब्याज दिन्छ। चक्रवृत्ति ब्याज दिन्छ सहकारी। चक्रवृत्ति ब्याज 3-3 महिनामा त्यो पुँजीकृत हुन्छ। 3-3 महिनामा पुँजीकृत गर्छन्। त्यो भनेको के हो त भन्दाखेरि सोझै ऋणीहरूलाई ठग्ने हो नि त। त्यस कारणले गर्दाखेरि जुन प्रिन्सिपल हो, सहकारीको प्रिन्सिपल हो, त्यो सहकारीको प्रिन्सिपल अनुसार अहिलेका सहकारीहरू चलेका देखिँदैनन्। सहकारी नितान्त पुँजी निर्माणका निम्ति व्यक्तिगत पुँजी निर्माणका आधार बन्न थालिरहेका छन्। अहिले त्यो दिशामा गएका छन्, जसले समाजवादको अर्थव्यवस्थाको आधार तयार पार्ने हो। तल्लो वर्गलाई
सामूहिकताको आधारबाट उसको आर्थिक जीवनमा रूपान्तरण गर्ने हो, तल्लो वर्गलाई माथि उठाउने आधार तयार पार्ने हो, त्यो कुराहरूको देखिँदैन। पुँजीपति वर्गले सहकारी खोलेर अनि आफ्ना डुबेका उद्योग व्यवसायहरूलाई उनीहरूले फस्टाउने काम गरिरहेका छन् सहकारीको माध्यमबाट। यो देखा परिरहेको छ। त्यस कारणले नेपालमा चलिरहेका सहकारीको मोडालिटी दलाल नोकरसाही, दलाल पुँजीवादको दिशामा बिस्तारै रूपान्तरित हुनेछ। त्यो सहकारीलाई राम्रोसँग काम गर्नका लागि त सरकारले अनुगमन गर्नु पर्यो, त्यसलाई नियन्त्रण गर्नु पर्यो, फेसिलिटेट पनि गर्नु पर्यो, अर्थात् सहजीकरण र सहयोग पनि गर्नु पर्यो। त्यसो भएर स्वाभाविक हिसाबले नै पुँजीवादको प्रभाव भनेको ठग्ने, छल्ने, एकैचोटि धेरै नाफा कमाउन खोज्ने त्यो प्रवृत्ति जहाँ पनि हुन्छ। यहाँसम्म कि समाजवाद स्थापना भइसकेको ठाउँमा समेत हिजोको सांस्कृतिक अवशेषका कारणले बाबुबाजेहरूले गरेको गलत अभ्यासबाट धनी भएको उदाहरण सिकेका कारणले समाजवादी देशमा समेत मान्छे अल्छी हुने, ड्युटी पुरा नगर्ने, ठग्ने हुन्थ्यो र राज्यले सजाय गर्न पर्थ्यो। र जहाँ राम्रोसँग गर्न सक्यो, जस्तो अहिले हामी कतिपय सन्दर्भमा क्युबाको उदाहरण लिन सकौँला, त त्यो ठाउँमा चाहिँ समाजवाद पनि टिकेर गएको छ। कतिपय आलोचना होलान्, तर कामलाई प्राथमिकता दिने र कामलाई नै मूल्याङ्कनको आधार बनाउने भएको हुँदाखेरि चीन पनि एक ढङ्गले अगाडि बढेको छ। हाम्रा अधिकांश सहकारी कसरी चलिरहेका छन् त? तिनले कसको सेवा गरिरहेका छन् त? आउनुहोस् एउटा उदाहरण हेरौँ। बचत तथा ऋणको कारोबार गर्ने गरी 2063 सालमा झापाको मेचीनगरमा स्थापना भएको पूर्वोत्तर सहकारी संस्थाले अहिले चाहिँ आफ्नो सेवा क्षेत्रमा चाहिँ काम गरिरहेको छ। यो 14 वर्षको यात्रामा आइपुग्दाखेरि झन्डै 1,68,00,000 जतिको चुक्ता पुँजी सङ्कलन गर्न चाहिँ सफल भएको छ भने 9 करोडभन्दा बढी ऋण प्रवाह गरेको छ र 12 करोडभन्दा बढी चाहिँ निक्षेप सङ्कलन गरेर अहिले चाहिँ आफ्ना सदस्यलाई सेवा प्रवाह गरिरहेको छ। धेरै मानिसका थोरै बचत थोरै मानिसले उपयोग गरिरहेका छन्। यसका सदस्यहरू चाहिँ लगभग 4,000 को हाराहारीमा छन्। ऋण लिनेहरूको सङ्ख्या भनेको झन्डै 500 को सङ्ख्यामा छन्। बचत गर्ने वाणिज्य ब्याङ्कौँदी अनि ऋण खान आउने सहकारीमा, किनभने वाणिज्य ब्याङ्कहरूले चाहिँ ऋण सजिलै उपलब्ध गराउँदैन, तर सहकारीहरूले सजिलै ऋण उपलब्ध गराउनु हुँदाखेरि पनि सहकारीमा बढी आकर्षित भएको एउटा पक्ष छ। जति धेरै सहकारी उत्पादनमूलक क्षेत्रमा लाग्दछन्, तिनको योगदान त्यति नै धेरै हुन्छ। त्यसो गर्दा नाफामूलक संस्था पनि बढी नाफामुखी हुन पाउँदैनन्। तर नेपालमा उत्पादनका क्षेत्रमा थोरै मात्र सहकारी छन्। सहकारीले प्रवाह गरेका अधिकांश ऋण उत्पादनमा नभएर उपभोगमा, वैदेशिक रोजगारीमा खपत भएको देखिन्छ। सहकारीको अब ऋण लगानीको क्षेत्र थुप्रै छन्। वैदेशिक रोजगारदेखि लिएर घर कर्जासम्म छ, कृषिदेखि व्यापार व्यवसायदेखि लिएर अध्ययन क्षेत्रकोसम्म पनि चाहिँ शीर्षकमा ऋण लगानी गर्ने गरिन्छ। एउटा शीर्षकमा लिएर अब खास गरी चाहिँ अब ऋण कर्जा लिइन्छ, तर त्यो शीर्षकमा खर्च नगरेर आफ्नो आवश्यकता, आफ्नो प्रयोजनको लागि होइन, अब के अरे छोरीको बिहे गर्ने, मोटरसाइकल किन्ने, अन्य कुनै क्षेत्रमा आफूले लिएको कर्जा तिर्ने जस्ता क्षेत्रमा चाहिँ अब बढी त्यो प्रयोग भएको देखिन्छ। स्वास्थ्य उपचारमै भनेर चाहिँ हामीले ऋणको शीर्षक बनाएको छैनौँ, तर कतिपय अवस्थामा चाहिँ आफ्नो परिवारको, आफ्नो चाहिँ घर परिवारमा कोही बिरामी हुँदाखेरि, अर्जेन्ट आउँदाखेरि त्यस्तो अवस्थामा चाहिँ हामीले लगानी गर्ने गरेका छ। जसले ऋण लगेर सही ठाउँमा सदुपयोग गरेका छ त्यस्ताहरूको किस्ता नियमित छ। जसले ऋण लगेर सदुपयोग गरेका छैनन् त्यस्ताहरूको चाहिँ केही अप्ठ्यारामा छन्। सहकारीलाई उत्पादनका क्षेत्रमा लगाउने चुनौती छ। यस्तै गरी सहकारीका क्षेत्रमा रोजगारीका अवसर बढाउने पनि चुनौती छ। रोजगारी चाहिँ अब हामीले अहिले लगभग 12 जना जति कर्मचारीहरू कार्यरत छन्। त्योमध्ये 5 जना चाहिँ कार्यालयभित्र छन् भने अरू 7 जना कार्यालय बाहिर बजार प्रतिनिधिको रूपमा कार्यरत छन्। र खास गरी अब रोजगारीकै कुरा गर्नुपर्दा अहिलेको यो बेरोजगारको समस्यामा
त्यो सङ्ख्यालाई सहकारीले चाहिँ रोजगारी दिनु पनि एउटा यो सहकारीको उपलब्धि हो भन्नुपर्छ। सहकारी सदस्यले भने के पाइरहेका छन् त? सहकारीको सङ्ख्या दिन प्रतिदिन बढेको बढी छ। अब धेरै सहकारीहरू ठुल्ठुलो बिल्डिङ बनाएका छन्, सहकारीहरू आफू धनी भएका छन्, तर आफ्ना सेयर सदस्यहरू चाहिँ को जीवन स्तर चाहिँ जस्ताको तस्तै छ। त्यसो हुँदाखेरि सहकारीहरूले साँच्चै सहकारीको सिद्धान्त मूल्य र मान्यतालाई चाहिँ आत्मसात गर्ने हो भने आफूसँग आबद्ध रहेको सदस्यहरूले चाहिँ त्यो सहकारीबाट के पाइरहेछन् भन्ने कुराको चाहिँ एकदम घनीभूत रूपमा त्यो चाहिँ अध्ययन गर्न जरुरी छ। र सहकारीमा लागिसकिसके पछाडि सदस्यहरूले कुनै न कुनै हिसाबले आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले या उसको रोजगारीका कुरादेखि लिएर उत्पादनका कुराहरूदेखि लिएर कुनै न कुनै हिसाबमा उनीहरूको जीवनमा परिवर्तन चाहिँ आउनुपर्छ, तर त्यस्तो देखिँदैन। पछिल्लो समयमा सहकारीलाई बुझ्दै जाँदाखेरि सहकारीको विकास र विस्तारसँगै यो बचत तथा ऋणको मात्रै कारोबार चाहिँ सहकारी संस्थाले नगरेर कम्ती उत्पादन क्षेत्रमा र प्रवेश गर्नुपर्छ भन्ने हामीले महसुस गरेका छौँ र अहिले पछिल्लो समय हामीले कृषि क्षेत्रलाई पनि बजेट छुट्याएको छ। यसले के देखाउँछ भने हाम्रा अधिकांश सहकारीहरू आजको पुँजीवादी व्यवस्थाकै अङ्ग हुन्। यिनीहरूले वैकल्पिक व्यवस्थाका रूपमा आफूलाई खडा गर्न सकेका छैनन्। पुँजीवादी उत्पादन प्रणालीले आफू अनुकूलको व्यवस्थापकीय, संस्थागत, कानुनी, राजनैतिक यी तमाम संरचनाहरू सिर्जना गर्छ र सोही अनुकूल यही मोड अफ प्रोडक्सन अन्तर्गतका चाहिँ सहकारीहरूलाई नै मात्रै प्रवर्धन गर्छ। यसले के हुन्छ त भन्दा आजका हाम्रा साना र स्थानीय तहका जुन सहकारीहरू हुन् जसले छरिएर रहेका पैसाहरू सङ्कलन गरेर कुनै एउटा काममा उद्यममा लगाउने प्रयत्न गरिरहेका हुन्छन्, तिनलाई पुँजीवादलाई अनुकूल हुने, खास गरी आजको विश्व व्यवस्था जुन नव उदारवादी छ त्यही अनुकूल हुने खालका काममा चाहिँ ती पैसा पनि प्रयोग हुन्छन्। जस्तो कि हामीले सुन्ने गरेका छौँ आजका हाम्रा साना तिना सहकारीहरूले कस्तो ठाउँमा ऋण लगानी गर्छन् त? उनीहरूले लगानी गरेको ऋणको ठुलो हिस्सा वैदेशिक रोजगारलाई सहयोग गर्नुहुन्छ। वैदेशिक रोजगार हाम्रो हिसाबमा भन्दाखेरि यो चाहिँ नव उदारवादको हामीमाथिको आक्रमणले सिर्जना गरेको एउटा ठुलो समस्या हो। नेपालमै रोजगारी हुँदैन र यहाँका हाम्रा उत्पादक शक्तिहरू, हाम्रा मान्छेहरू, हाम्रा नौजवानहरू हाम्रो भूमिबाट उखेल लिएर बाहिर जाने काममा सहकारीमा छरिएर रहेका पैसाहरू लगानी हुन्छन्। त्यति मात्र होइन, उपभोग्य वस्तुमा, घर बनाउनेमा, विवाहबारीमा, मोटरसाइकल किन्नेमा यस्तो कुरामा खर्च हुन्छ जुन पुँजीवादको एउटा अभिन्न अङ्ग हो। यसरी हेर्दा आज नव उदारवादले सहकारी मार्फत संसारमा छरिएर रहेका पुँजीहरूलाई पनि एकत्रित गर्ने र त्यो पुँजीलाई कुनै उत्पादनको क्षेत्रमा, रोजगारी प्रवर्धनको क्षेत्रमा, मान्छेलाई सेवा दिने क्षेत्रमा यो ठाउँमा काम नगरिकन आफ्नो अनुकूलताको क्षेत्रमा त्यो पैसा लगानी गर्ने वातावरण बनाउँछ र हाम्रा अधिकांश सहकारीहरू त्यसकै अङ्ग जस्तो बनेको आजको परिवेश छ। त्यसैले हाम्रो मुख्य कुरा त यो उत्पादन प्रणाली जुन पुँजीवादी उत्पादन प्रणाली छ त्योसँग लडभिड गर्ने, त्यसको भन्दा फरक धारमा स्थापित गर्ने खालका सहकारीहरू हामीले निर्माण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ आजको चुनौती हो। यो छुट्टै विचारधाराले, यो छुट्टै तरिकाको सञ्चालनको विधिले, यो छुट्टै तरिकाले यसमा जुन सङ्कलन हुन्छ पैसाहरू त्यसलाई छुट्टै तरिकाले योजना बनाएर लगाइयो भने मात्रै हामी समाजवादी धाराका सहकारीहरू निर्माण गर्न सक्छौँ। जस्तो कि उत्पादनका क्षेत्रमा हामीले लगानी गर्नुपर्ने थुप्रै विषयवस्तुहरू छन्। हाम्रा साना साना उत्पादनहरू खेर गइरहेका छन्, तिनलाई कसरी सङ्कलित गर्ने, कृषि क्षेत्रमा यो सहकारीलाई, यी साना छरिएर रहेका पुँजीहरूलाई एकत्रित गरेर उद्यमशीलताको विकास कसरी गराउने, यसमा पुँजीवादले आफूलाई अनुकूल नहुने कुराको निम्ति कस्तो कस्तो प्रतिरोध गर्छ, त्यो प्रतिरोधको प्रतिवाद कुन ढङ्गले गर्ने, यसमा राज्यले ती खाले सहकारीहरूलाई कसरी संरक्षण गर्ने भन्नेसम्मको हामीले सोच्नुपर्ने हुन्छ। तसर्थ हाम्रो यतापट्टि ध्यान गएको छैन। यतापट्टि ध्यान नदिकन समाजवादी बाटोमा जाने सहकारीहरू निर्माण गर्न सकिँदैन। कतिपय ठाउँमा सहकारी मजाले सफल भएका छन्, कतिपय ठाउँमा सहकारीहरू प्रतिस्पर्धामा छन्, अनि कतिपय सहकारी प्रयत्नहरू पुँजीवादको नृशंस आक्रमणको चपेटामा परेका छन्। हामीले यी सबै अनुभव र प्रयत्नहरूलाई ध्यानपूर्वक
खोतल्न जरुरी छ।